नमस्कार, म सुनिता दनुवार. म चाहिँ 14 वर्षको हुँदाखेरि चाहिँ बेचबिखनमा परेको थिएँ. अनि त्यस पछाडि म लगभग एउटा घरमा चाहिँ एक महिना मैले फाइट गरेँ, जुन पहिला बेचिएको थियो त्यहाँ चाहिँ. अनि त्यो फाइट गरिसकेपछि अनि उनीहरूले फेरि अर्को घरमा राति मलाई बेच्यो. त्यहाँ बेच्दाखेरि उनीहरूले चाहिँ ग्याङरेप गराएको थियो मलाई, होइन. अनि ग्याङरेप गरिसकेपछि चाहिँ अनि मलाई कस्तो लाग्यो भने मेरो चाहिँ अब जिन्दगी यत्तिकै बित्ने रहेछ, अब मैले चाहिँ दिनकै खुनको आँसु पिएर बस्नुपर्ने रहेछ, मेरो बाहिरी संसार छैन, यो नर्कमै मेरो अब भनौँ न लास सर्छ होला जस्तो लाग्थ्यो. नेपालमा काम गर्ने सङ्घ संस्थाहरू जो चाहिँ बाल अधिकार, महिला अधिकार, त्यति बेला त अब मानव बेचबिखन भन्दैन थियो, चेलीबेटी बेचबिखन भन्थ्यो, होइन, त्यसको विरुद्धमा काम गर्ने थुप्रै संस्थाहरूले चाहिँ ल ठिक छ, यदि ने त्यो बालिकाहरू चाहिँ हाम्रो छोरीहरू हो, यदि नेपाल सरकार चाहिँ आफ्नो दायित्वबाट पन्छिन्छ भने नेपाल सरकारलाई चुनौती दिने र यो बालिकाहरू चाहिँ हामी नेपालमा ल्याउने भनेर हामीलाई चाहिँ लगभग 6 महिना पुरा पछि 7औं महिनामा चाहिँ हामीलाई नेपाल ल्याइएको थियो. चुनौतीहरू थियो, अब हस्पिटलमा जाँदाखेरि डक्टरले छुन नमान्ने, घिनाउने, 5-6 ग्लोभ्स लाउने, नर्सहरूले त्यस्तै गर्ने, होइन, हामी जानु र अर्को बिरामीमा कति अन्तर थियो क्या त्यहाँनिर. अनि लाग्थ्यो कतै म बेचिनुमा म आफै त दोषी होइन भन्ने खालको त्यो प्रश्नहरू खडा हुन्थ्यो. कस्तो फिल थियो भने मैले दोस्रो जन्म पाएको थिएँ नि त, जुन म उद्धार हुनु भनेको नै मेरो दोस्रो जन्म थियो र यो जन्मलाई चाहिँ म खेर फाल्दिनँ र म जस्तो दिदीबहिनीहरूको अधिकारको लागि निरन्तर लड्छु र यो जो दलालहरू छ तिनीहरूलाई चाहिँ कानुनी कारवाहीमा ल्याउनुपर्छ भनेर चाहिँ भनौँ न अहिले 24 वर्ष भयो म यो क्षेत्रमा लागेको.